यस यस विशाल भाइ थ्याङ्क यू है द्याट इज द मोस्ट इम्पोर्टेन्ट थिङ हामीले चाहिँ कन्सियस माइन्डलाई पनि युज गर्नु पर्यो कि हामी सबकन्सियस माइन्डलाई के कमान्ड दिँदैछौँ तपाईँले बोलेका हरेक शब्दहरू तपाईँको सबकन्सियस माइन्डमा जाँदैछन् भनेपछि कि हामीले त्यो सबकन्सियस माइन्डलाई कुन कुन कमान्ड दिँदैछौँ त वी हेभ टु बी रियली भेरी भेरी केयरफुल सर नमस्कार हजुर नमस्ते सर म पनि एक दुईवटा अलिकति कुरा राख्नु मन पर्यो हजुर जस्तै अघि हाम्रो त्यहाँ श्रेष्ठजी साथीले जुन कुरो राख्नुभयो नि मैले पनि हजुरलाई हिजो मैले त्यही सवाल राखेको थिएँ त्यसको अर्थ चाहिँ मैले यसरी बुझ्छु है सर हजुर पैसाको पछाडि नकुद कामको पछाडि कुद भनेको त्यो काम गरिसकेर पनि आउने चाहिँ पैसै हो त्यो भन्नु खोजेको कुरा चाहिँ अब त्यही हो जस्तो लाग्छ होइन मैले चाहिँ हाम्रो डाक्टर योगी विकासानन्दज्यूको प्रवचनमा सुनेको थिएँ होइन अनि त्यसलाई चाहिँ अब त्यसरी मैले चाहिँ डिफाइन गरेँ हजुरसँग हिजो छलफल गरिसके पछाडि अनि अर्को जस्तै मलाई अब लागेको चाहिँ के भने यो जुन यो हामीले एनएलपीको यति धेरै टेक्निकहरू सिकिरहेछौँ है यति धेरै सिकिरहेछौँ अब त्यो टेक्निकहरू चाहिँ प्रयोग गर्दा गर्दै अहिले पुरै दिनै बितिराखेको अवस्था छ क्या सर पुरै दिनै बितिराखेको अवस्था अब सबै त होइन सर अब छनौट गरेर आफूलाई जुन जुन चाहिने एकदमै इफेक्टिभ लागेको त्यो चाहिँ गरिराखेको त्यही पनि अब गर्दा गर्दै हजुरको 10-12वटा जस्तो हुँदो रहेछ त्यो टेक्निकहरू अनि त्यो माथि अब लाया फेराको मेडिटेसनहरू दुईटा मेडिटेसन चाहिँ म मूलाधार चक्र र यो फिल द बुद्ध यो दुईटा चाहिँ गर्छु किनभने यो एकदमै मलाई चाहिँ अब यसले राम्रो गरिराखेको अवस्था छ होइन हाम्रो वैद्य सरले भन्नुभएकोमा चाहिँ त्यो अब जस्तै म चाहिँ यो मूलाधार चक्रको चाहिँ स्वर निकालेरै गर्छु त्यो छिटो छिटो गरेको भन्दाखेरि लम भनिसके पछाडि लास्टको म भनिसकेपछि त्यो अन्तिमको त्यो लामो गरिन्छ नि त्यतिखेर चाहिँ अति धेरै भाइब्रेसन आउँछ क्या सर अति धेरै अब त्यो एउटा कुरा यसरी बुझ्छौँ होइन हरेक पर्सनको लागि हरेक व्यक्तिको लागि मन्त्र सुड बी डिफरेन्ट एउटै भाइब्रेसनले सबै मान्छेलाई काम गर्दैन एउटै दबाईले सबै मान्छेलाई काम गर्दैन बुझ्नुभयो नि हो अर्को कुरा हरेक व्यक्तिको लागि तपाईँको मूलाधार चक्रको स्थान पनि फरक छ हो अभी त यो त बेसिक हो एडभान्समा चाहिँ अझै चाहिँ तपाईँको मूलाधार चक्र जगाउनको लागि होइन हो हामीले अरू अरू प्रक्रिया पनि हुन्छ त्यो प्रक्रियाहरूलाई पनि गर्छौँ के गर्न चाहिँ बुझ्नुभयो नि एउटा चिज जहाँसम्म चाहिँ अर्को कुरा छ हेर्नुहोस् है हामीले उसको कुरा चाहिँ गर्दैछौँ पैसाको कुरा गर्दैछौँ मैले अझै पनि तपाईँले पैसालाई चाहिँ जुन रूपमा डिफाइन गर्दै हुनुहुन्छ नि त्यो डिफाइनेसन चाहिँ अझै भएन क्या किनभने मनी इज वाट भनेर हामीले चाहिँ क्वेसन सोधिराखेका थियौँ हो अस्तिसम्म रिलेसन के लाइफ के भनेपछि इनकेस तपाईँले चाहिँ अब अहिले जुन चाहिँ क्वेसन आयो इभन उहाँको पनि यदि त्यो एक्सर्साइज राम्रो तरिकाले गरेको भए चाहिँ यो डिफिनेसन आउँथेन कि हरेक व्यक्तिको लागि चाहिँ पैसाको डिफिनेसन फरक हुन्छ एनएलपीमा चाहिँ हो मेरो लागि चाहिँ के थियो पैसाको डिफिनेसन मैले मान्छेलाई छुँदैछु त्यो लाइफ परिवर्तन हुँदैछ मेरो लागि पैसा त्यो हो अहिले जसरी मैले तपाईँको लाइफमा छुँदैछु हजुरको लाइफ परिवर्तन हुँदैछ त मैले चाहिँ के सोचिरहेको छु त आई एम अर्निङ फ्रम दिस बुझ्नुभयो नि तपाईँको लागि पैसाको मिनिङ के हो त फेरि हो पैसा भन्नाले केवल यो नेपाली नोट अथवा आइसी अथवा डलर भन्ने कुरा भएन के तपाईँले मिनिङ के दिनुहुन्छ त होइन यो नोटको परम्परा त कति आयो धेरै त भएन नि त नोटको परम्परा अथवा जसलाई हामीले पैसा भनिरहेछौँ अझै पनि अफ्रिकाको कति धेरै ठाउँमा चाहिँ पैसा भनेको के तपाईँले अन्न लिएर उनीहरूसित त अन्न साट्नु भयो भने ल हजुर चाहिँ एकदम धनी भन्ने भयो हेर्नुहोस् हजुर हो समृद्धि भनौँ न सर त्यही त नि मैले भन्न खोजेको मात्रै त्यही हो हाम्रो लागि चाहिँ मिनिङ के भन्ने कुरा हो क्या बुझ्नुभयो नि होइन हो त्यही भएर हामीले पैसाको लागि मिनिङ के दिएका छौँ त अब तपाईँले चाहिँ ल भन्नुहोस् म चाहिँ मेरो कामको पछाडि चाहिँ भाग्दैछु कि म चाहिँ पैसाको पछि भाग्दैछु त मेरो लागि पैसा भनेको के हो मैले लाइफ परिवर्तन गर्दैछु होइन हो मेरो लागि त पैसा पनि त्यही भयो मेरो लागि त काम पनि त्यही भयो
काम पनि तपाईँको लागि के त फेरि हैन। त्यही भएर पहिला चाहिँ आफ्नो डिफिनेसन दिनुहोस्। आफ्नो डिफिनेसन दिइसकेपछि अब तपाईँको लागि के हो त। अर्को कुरा मैले भनेको कुरा चाहिँ दिस इज माई पर्सनल ओपिनियन है, बुझ्नुभयो नि। यो चाहिँ तपाईँको फ्याक्ट भन्ने कुरा होइन, बुझ्नुभयो नि। हो, मेरो ओपिनियन चाहिँ यस्तो हुनसक्छ, अर्काको मान्छेको ओपिनियन पनि उसको तरिकाको हुनसक्छ। अब तपाईँको ओपिनियन के त। मैले चाहिँ हजुरहरूले सोधेको क्वेसनमा चाहिँ मैले आफ्नो ओपिनियन मात्र दिन सक्छु। एनएलपीले के चाहिँ भन्छ भन्ने कुरा होइन क्या त्यो भनेको चाहिँ मैले एनएलपी बुझेर मैले ओपिनियन के बनाउन सकेँ त। अर्को कुरा हामीले जेसुकै भने पनि द्याट इज नट द युनिभर्सल फ्याक्ट। त्यो चाहिँ युनिभर्सल फ्याक्ट होइन, ठिक छ नि, क्लियर छ नि होइन। हो, द्याट इज जस्ट ओपिनियन। और त्यो ओपिनियनलाई चाहिँ तपाईँले ओपिनियन बुझ्ने कि नबुझ्ने कि त्यसलाई महत्त्व दिने कि नदिने द्याट इज टोटली अप टु यु। क्लियर छ नि है। यस सर, यो हजुरले जुन त्यो हामीलाई एउटा अभ्यास गराउनु भएको छ नि, मेरो जीवन चाहिँ उदाउँदै गरेको सूर्य हो भने जस्तै पैसा भनेको के हो त्यो आफ्नो सबकन्सियस माइन्डमा आउनु पर्यो होइन त सर। आउनु पर्यो। हजुर हो, हजुर हजुर। हस्, थ्याङ्क यू सर। हस् गुरुजी, एउटा फेरि सानो कन्फ्युज क्लियर गर्नु पर्यो। हजुर यो लामा फेराको मन्त्र गर्दाखेरि नि हजुर म त रेकर्डिङ गर्छु कि मेरो कतै गल्ती भयो कि के भयो भनेर। प्रत्येक पल्ट टोन फरक हुन्छ के भयो नजानेर हो कि के हो। त्यस कारण गुरुजीको एउटा टोन है मैले ओडियोमा आएको थिएँ, टोन फरक हुने रहेछ। आज पनि सुने, आज पनि फरक, हिजो पनि फरक छ। मलाई एकचोटि चाहिँ त्यो रेकर्डिङ गरेर पठाइदिनु होला, म एकचोटि चेक गराउन सर है। हस् हस् हस्। त्यतै सैटरडे सन्डे चाहिँ छुट्टी हुन्छ लामा फेराको क्लास। ए हस् हस् है, हस् हस्। हामीलाई पनि यसो अलिअलि चाहियो नि त, फ्री टाइम चाहियो नि त हैन। हस् हस् हस्। नेक्स्ट क्वेशन, इफ यु हेभ एनी क्वेशन। सर नमस्कार। हजुर हजुर भन्नुहोस्। सर मलाई यो हजुर यो एनएलपी को भन्दा नि लामा फेराको अलिकति त्यो व्हाट्सएप चाहिँ त्यति राम्ररी चलेन मेरो पहिलाको मोबाइलबाट। त्यसलाई मैले रिक्वेस्ट गरेर पठाइदिनु भएर बल्ल होल प्रक्रिया चाहिँ हेर्दैछु। हजुर। अनि हामी बल्ल त्यो दोस्रो चक्रमा रहेछौँ होइन। मैले क्लासै सकियो कि भनेर, अनि सरले त्यो एउटा एक्सरसाइज नगरेपछि ग्रुपमा एड गर्दिन भनेर लेख्नु भएको थियो। लामा फेराको थियो कि यो सामान्यजमको थियो भने म कन्फ्युज भएँ सर। सामान्यजम चाहिँ अबको सोमबारबाट सुरु हुने क्लास हो त्यो भनेको। ए हजुर, ठिक छ। हजुर हजुर। नेक्स्ट, अनम्युट गर्नु होला आफूले आफूलाई, नत्र अनम्युट नगरिन्जेसम्म सुन्दिनँ मैले। सायद क्वेसन कसैसँग पनि छैन होला है। सर म अलिकति भन्छु ल सर। हजुर सर। यो सरले मेरो एउटा दिमागै अलिकति परिवर्तन भयो सर। हजुर। प्रथम त म सरलाई सबैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। हजुर। कहाँनिर गयो भने सर यो अहिले यो एनएलपी चाहिँ विशेष गरेर यो हाम्रो दमक नगर, मेरो झापा दमक हो सर घर होइन। दमक नगरपालिकाले यो पाठ्यक्रम करिकुलम निर्माण गर्नलाई, बेसिक लेभलको करिकुलम निर्माण गर्नलाई हामी 2-3 जनालाई जिम्मा दिएको छ क्या सर। हजुर। अनि अब मेरो ध्यान चाहिँ अहिले कता जाँदैछ भने हजुर त्यो करिकुलम बनाउँदाखेरि नेगेटिभ वर्डहरू कहाँ छन्, ती नेगेटिभ वर्ड चाहिँ हुनु हुँदैन भनेर चाहिँ मेरो ध्यान त्यता गयो क्या सर। यो ब्युटिफुल सर, ब्युटिफुल ब्युटिफुल। यो कुराले अब मलाई के भयो भने हाम्रो ठाउँमा जस्तो कतिपय उसमा अब जस्तो यो चाउचाउ नखाऊ यस्ता खालका शब्दहरू हामी प्रयोग गर्थ्यौँ कक्षा कोठा अथवा जहीँसुकै। अब त्यो कुरा चाहिँ हुनु हुँदैन भनेर हरेक कन्टेन्टमा चाहिँ त्यो राखेर जानुपर्छ भन्ने एउटा मैले शिक्षा पाएँ सर। यसबाट सबैभन्दा ठुलो मेरो लाइफको शिक्षा हो यो। अनि अर्को कुरो यो पैसाको कुरोमा सर मेरो पैसाको सिद्धान्त अलिक फरक छ। मेरो पैसाको सिद्धान्त चाहिँ के छ भने पैसा हावामा छरिराखेको छ, त्यसलाई टिप्न जान्नुपर्छ भन्ने मेरो सिद्धान्त हो सर। मैले यसलाई अलिकति मैले त्यो ढङ्गले विश्लेषण गरेको छु सर। यो के हो सरलाई? आज हामी पैसाको अर्को एक्सरसाइज गर्छौँ है, ढुक्काउनुहोस्।
ठिक छ यस ओके अब हेर्नुहोस् है त्यसो भए पैसालाई चाहिँ कुन रूपमा लिने भन्ने एउटा चाहिँ तपाईँको राम्रो एक्सर्साइज छ आज हामी त्यसलाई गर्छौँ पहिला चिज भनेको मलाई कुनै यस्तो एउटा चिज भन्नुहोस् जो चाहिँ ब्रह्माण्डमा छ जुन चाहिँ तपाईँलाई जति चाहिए पनि तपाईँले लिनुपर्छ जति चाहिए पनि तपाईँलाई मिल्छ र फ्रीमा मिल्छ हावा जति चाहिए पनि छ नि होइन हो तपाईँलाई यो हावा कति खर्च गर्नुपर्छ भनेर कहिले गर्नुपर्छ र भन्नुहोस् त मैले यो हावालाई चाहिँ बचाउनु पर्छ अथवा चाहिँ मैले हावालाई चाहिँ आई मिन मेरो ब्याङ्क एकाउन्टमा हालेर राख्नुपर्छ भन्ने छ र कहिले छैन नि है ओके त्यसो भए हामीले यो पैसालाई पनि हावा रूपमा चाहिँ तोलेको भए हुन्थ्यो के हुन्थ्यो जहाँ भने पनि पाइन्थ्यो जति बेला भने पनि पाइन्थ्यो हो यस थट प्रोसेस चाहिँ यसरी हुनुपर्छ के बुझ्नु पनि हामी धनी हुन्थ्यौं सर धनी गरिब भन्ने नै हुन्थेन नि त अब सबैले जति बेला जहाँ पनि पाउने भएपछि के धनी के गरिब अहिले हावाका लागि कोही धनी र कोही गरिब त छैन जसले पनि पाएछ जसले पनि पाएछ गरिबमा नि आछ महलमा पनि आछ हो अर्को कुरा अनि सर हावालाई चाहिँ अझै पनि हामीले देख्न सक्दैनौँ हो भनेपछि भी अझै पनि भएन भिजुअल चाहियो नि त हामीलाई त त्यसो भए पैसाको लागि भिजुअल के हुन सक्छ भन्नुहोस् त मलाई व्हाट आर द सिम्बल ओके फर मनी लेख्नु होला है प्लिज आन्सरमा व्हाट आर द सिम्बल फर मनी पैसा भनेपछि हामीले के चीज काउन्ट गर्न सक्छौँ व्हाट आर द सिम्बल फर मनी लक्ष्मी गोल्ड यस व्हाट आर द सिम्बल फर मनी हामीले अहिले पैसा भनेपछि के बुझ्छौँ नोट बुझ्छौँ डलर बुझ्छौँ हैन त्यसपछि गोल्ड बुझ्छौँ चाँदी बुझ्छौँ अरु लक्ष्मी बुझ्छौँ कोइन नोट्स गोल्ड ल्यान्ड जग्गा जमिन यस तपाईको भी त चाहियो नि त देख्नको लागि भी नै भएन भने ओके न भी ए के सबै मिल्नु पर्यो ह्याप्पीनेसलाई देखिँदैन सर दैट शुड बी भी देखिने चीज चाहियो देखिने चीज डायमंड एस that should be seen clearly cash in hand coin yes bank balance uranium share praman patra yes visa creativity just for me mushroom yes wonderful land अब हेर्नुस् है मैले भन्न खोजेको अर्थ महिनेको लागि तपाईको भी नै क्लियर छैन त तपाईलाई भी ए के सबै आउनु पर्यो कि परेन फिलिङ आउनु पर्यो कि परेन भी ए के सबै हो भी ए के नै आएन भने के तपाईको सबकन्सियस माइन्डले चाहिँ मनै समात्छ त सम्पत्ति भन्ने कुरा छ नि सर है यो सम्पत्ति जस्तो वर्डहरु चाहिँ दिस इज अनक्लियर वर्ड अनडिफाइन हो यो चाहिँ यु हैव टु युज द डिफाइन वर्ड
मेरो 2 छोरा मेरो सम्पत्ति हुन् भन्न पनि सकियो, मेरो छाता नै मेरो सम्पत्ति हो भन्न पनि सकियो हैन। द्याट सुड बी द डिफाइन वर्ड। भी चाहिँ हो भिजुअलमा तपाईले के चीज देख्नुहुन्छ। यस, गोल्ड, डायमन्ड, क्यास, ल्यान्ड, शेयर, नेपाल राष्ट्र बैंक, धानबाली। यस, अनम्युट गर्नु भएन भने चाहिँ सुनिदैन है। सुनाउनको लागि चाहिँ अनम्युट गर्नु होला। रिटर्न चेक। यस, सुरु गरौँ होइन गुरु? हजुर, ल भन्नुहोस्। थोरै भक्कबाट सुरु गर्दा राम्रो भयो कि। मैले चाहिँ मनी भनेर घर गाडी यिनी कुराहरू चाहिँ खासै देख्दिनँ। अब यसले पैसा दिन्न, मेरो लागि मनी भनेको मसरुम हो सर, जस्ट भन्नु। त्यो बजारमा जान्छ, त्यसले पैसा ल्याउँछ, त्यही भएर त्यति हो सर। अरू यिनी अब यो घर छ त अब पैसा दिँदैन सर, गाह्रो छ। अब हेर्नुहोस् है, रोक्नु होला है। गाह्रो छ यो शब्द आयो, कहाँ गयो सबकन्सियसमा। अब तपाईँलाई गाह्रो नभएकोलाई हुन्छ सर। तपाईँले युज गर्ने शब्दले कति फरक पार्छ हेर्नुहोस् त। जसले पनि जान्छ, सबै मान्छेले पैसा दिने, पैसा कमाउनु त सजिलो छ भन्ने भन्नुहोस् न। हजुर, तपाईँले अहिले एउटा वर्ड युज गर्नुभयो, गाह्रो छ भन्ने हो। हजुर, तपाईँले यति वर्डले गर्दा सर तपाईँलाई चाहिँ लाइफमा धेरै गाह्रो बनाइदिन्छ क्या। हेर्नुहोस्, जबसम्म गाह्रो हुँदैन नि तपाईँलाई होइन हो, के भन्छ अब मलाई चाहिँ पैसा आउँदैन भन्ने पर्छ के सबकन्सियस माइन्डलाई चाहिँ। पैसा कमाउन चाहिँ सजिलो छ, सजिलो तरिकाले आउँछ भनेको भए चाहिँ पैसा एकदमै सजिलो तरिकाले आउँथ्यो। नै पैसा सजिलो तरिकाले आउँछ, तर घरले कमाउँदैन भन्न खोजेँ अब मैले। घरले किन कमाउँदैन सर? घर भाडावाला आउनु मिलिहाल्यो नि। मिलिहाल्यो होइन। नै मेरो घर भाडा नलाउने भएर होला सर, नकमाउने भएको। हो, त्यही भएर यो थट प्रोसेस चाहिँ बदल्नु पर्यो क्या, बुझ्नुभयो नि। घरले पनि कमाउँछ हो। हेर्नुहोस् है, एकजना हाम्रो लास्ट टाइम चाहिँ विजयजीले भन्नुभएको थियो कि अथवा कसैले भन्नुभएको थियो यो कहानी चाहिँ, यो घोडाको कहानी है। सायद मलाई लाग्छ विजयजीले भने जस्तो लाग्छ, अथवा चाहिँ कसैले भन्नुभएको थियो। सो के भएछ त भन्दा हेर्नुहोस् है, नाउ एभ्रीवन लिसन टु मी भेरी केयरफुल्ली। यो चाहिँ तपाईँको घोडाको कहानी हो के। एउटा चाहिँ मान्छे रहेछ हेर्नुहोस्, अनि उसको घोडा मरेछ है। उसले चाहिँ एकजना व्यापारीलाई गएर ल घोडा किन्दैन भनेछ है। घोडा किन्दैन भनेपछि ल घोडालाई चाहिँ कति पर्यो त भनेर उसले चाहिँ 1000 रुपियाँ भनेछ। 1000 रुपियाँ त। अनि पछि आएर हेरेको त घोडा तपाईँको मरेको रहेछ क्या, मरेको रहेछ। त्यसपछि पैसा त लिएर ओ टाप कस्यो, बुझ्नुभयो नि होइन। तपाईँको 3-4 महिनासम्म आउँदै आन्छ हेर्नुहोस्। त्यसपछि 3-4 महिनासम्म आइसकेपछि अब व्यापारीले गएर हेरेको त घोडा त तपाईँको यसरी चाहिँ मरेको घोडा रहेछ। उसले के गर्यो भन्दा नि होइन हो, ल 1-1 रुपियाँको चाहिँ लौरी किन्नुहोस्, प्राइसमा चाहिँ तपाईँलाई घोडा पाइन्छ भनेर उसले भन्दैछ हेर्नुहोस् हो। उसले चाहिँ तपाईँको 10,000 वटा लट्ठी बेचेछ हो। 1 रुपियाँको लट्ठी परेर लक्की विजेताले चाहिँ के पाउँछ त, एउटा घोडा पाउँछ होइन। अनि तपाईँको चाहिँ लक्की ड्र भएछ, एकजनाले परेछ। अनि परेर गएर हेर्ने भन्दा त घोडा त मरेको छ होइन। अनि उसले के भने, तिम्रो घोडा त मरेको छ भनेपछि ठिकै छ नि त, तिमीले दिएको 1 रुपियाँ थियो, म तिमीलाई 2 रुपियाँ दिन्छु भनेर उसले 2 रुपियाँ दिएछ क्या। हेर्नुहोस्, बुझ्नुभयो नि। भनेको मरेको घोडाले त बिजनेस दिन सक्छ भने दिमाग लगाउनु भयो भने के घरले बिजनेस दिन सक्दैन र सर? मैले 2000 आई डोन्ट रिमेम्बर इट ओके, म 65-66 को घटना हुनुपर्छ।
नेपालमा चाहिँ कास्की जिल्लादेखि लिएर तपाईँको चाहिँ गण्डकी अञ्चलमा मोर देन 120 होमस्टेहरूलाई चाहिँ मैले प्रमोट गरेको थिएँ नेपालमा। विदेशीहरूलाई कन्ट्याक्टमा चाहिँ मैले लिएर आएर मैले उनीहरूलाई चाहिँ उस गर्थेँ, पठाउँथेँ, एन्ड आई गेट द कमिसन आई मिन फ्रम देयर। मैले उनीहरूबाट कमिसन लिँदै क्लियरली हो भन्न खोजेको। एउटा गाउँको मान्छेले पनि एउटा सानो रुमलाई पनि तपाईँको होमस्टे जस्तो बनाएर त उनीहरूले कमाउन सक्छन् भने घरले बिजनेस दिँदैन भन्ने होइन क्या। त्यही भएर त्यो थट प्रोसेस सुड बी चेन्ज, बुझ्नुभयो नि। हामीले कहिले पनि आफ्नो लागि चाहिँ कहिले पनि नेगेटिभ वर्ड चाहिँ युज गर्नै भएन क्या बिजनेसको लागि। कसरी गर्न सकिन्छ भनेर जानु चाहिँ अर्को चिज हो। सो द्याट इज अ गुड वे, बुझ्नुभयो नि। ठिक छ नि होइन? ठिक छ सर। यस, केदार भण्डारीजी वन्डरफुल। कुरा बुझ्दै जाँदा मैले देखे चिनेका सबै मान्छे मेरो लागि पैसा रहेछ। ब्युटिफुल सर, यस। ठिक छ नि होइन? भनेको मरेको घोडाले पनि तपाईँलाई चाहिँ पैसा दिन सक्दो रहेछ, तपाईँले बुद्धि लगाउनु भयो भने। यस सर। द्याट इज टोटली अप टु अस होइन कि हाम्रो थट प्रोसेस कस्तो छ त। ठिक छ नि होइन? क्लियर छ नि है? क्लियर सर। पैसा कमाउन सजिलो छ। यस, ठिक छ। त्यसो भए आई वान्ट टु मेक योर ब्याकबोन स्ट्रेट। आफ्नो चस्मा चाहिँ यो मेडिटेसनहरू गर्ने बेला चस्मा चाहिँ खोलेर गरिदिनु होला, राखिदिनु होला। योर ब्याकबोन सुड बी स्ट्रेट, योर आइज सुड बी क्लोज। Take a very deep breath. Nine times some. Take a very, very deep breath. Now, imagine that you are in the beautiful nature. तपाईं एउटा नेचरमा हुनुहुन्छ, where you are getting a lots amount of oxygen. तपाईलाई अक्सिजन चाहिँ एकदमै आइराखेको छ, and you are breathing the oxygen, beautiful oxygen. The breath is coming
and going. अक्सिजन आउँदैछ, तपाईको रोम रोममा जाँदैछ र अक्सिजन तपाईबाट बाहिर निस्कँदैछ. You are breathing this oxygen. आफ्नो शरीरमा रोम रोममा त्यो अक्सिजनलाई लिनु होला. Take the oxygen from each and every pore of your physical body. हरेक पोरहरुबाट, हरेक तपाईको नसाहरुबाट, हरेक तपाईको सेलहरुबाट अक्सिजन लिनु होला र अक्सिजनलाई छोड्नु होला. The huge oxygen is there. तपाई जति चाहनुहुन्छ त्यति छ अक्सिजन. Breathe is very deeply. Oxygen deep लिनु होला. Take a very deep oxygen and tell, may my money wisdom increase. मेरो पैसाको लागि बुद्धि बढोस्. मेरो पैसाको बुद्धि बढोस्. May my money wisdom increase. मेरो yes. मेरो पैसाको बुद्धि बढोस्. मेरो भित्र पैसाको बुद्धि बढोस्. May my money wisdom increase. Remove all the fear inside you. Remove all the anxiety, throw all the anxiety, throw all the greed. Become relax yourself with this breath. Now imagine that अब कल्पना गर्नुस् कि हावामा lots of gold is coming, lots of note, lots of dollar, lots of euro, lots of golden coins are coming. यो हावामा केवल के छ त सुनै सुन छ. यो हावामा डलरै डलर छ. यो हावामा हजारौं डलरहरु छन्, हजारौं सुन छ, अनगिन्ती सुन छ र युनिभर्सबाट आउँदै छ. This the full year is full with the gold, full with the diamonds, full with the dollars, full with the euros is coming, and that is everywhere. You see 10 kilometer east, you can see it. 10 kilometer agadi, 10 kilometer pachadi, 10 kilometer upar, 10 kilometer niche. Everywhere you see, you can only see the gold. You can only see it is coming.
Everything in this entire universe is filled with this money. तपाईं जति चाहनुहुन्छ उति लिन सक्नुहुन्छ. तपाईं जति चाहनुहुन्छ यसलाई समाउनुहोस्, छोड्नुहोस्, लिनुहोस्, छोड्नुहोस्, लिनुहोस्, छोड्नुहोस्, यो सबै तपाईंको. This everything belongs to you. Money is coming and money is everywhere. हरेक ठाउँमा money नै money छ. You have a lots amount of money. तपाईलाई जति चाहिएको छ उति छ. यो ब्रह्माण्डमा केवल money नै money ले भरिएको छ. And this everything belongs to you. यो सबै चीज कसको हो त? यो सबै चीज तपाईको हो. तपाई जति चाहनुहुन्छ उति लिन सक्नुहुन्छ. You are getting it from everywhere. हरेक सासमा तपाई मनी लिँदै हुनुहुन्छ और हरेक सासमा तपाई मनी छोड्दै हुनुहुन्छ. You are getting money, you are breathing money. तपाई मनीलाई ब्रेथ गर्दै हुनुहुन्छ, तपाई मनीकै सास लिँदै हुनुहुन्छ र मनीलाई छोड्दै हुनुहुन्छ. कल्पना गर्नुहोस् कि तपाई दुईटा हात फैल्याउँदै हुनुहुन्छ. आफ्नो दुईटा हातलाई फैल्याउनुहोस् दुई साइडतिर. यस, दुईटा हातलाई उठाउनुहोस्. Raise your hand in both the direction so that you are holding every money from all the direction. Yes, money is coming and money is going. And I want you to dance. कल्पना गर्नुहोस् कि तपाई यही मनीमा नै डान्स गर्दै हुनुहुन्छ. You are dancing in the money. You are dancing in the gold. You are dancing in the diamonds. And this money, this gold, this coin, this dollar, this euro, yes, everything is coming more and more from the universe. The more you use, the more it is coming. तपाई जति युज गर्दै हुनुहुन्छ अझ बढी आउँदैछ युनिभर्सबाट. तपाई जति खर्च गर्नुहुन्छ अझ बढी आउँछ युनिभर्सबाट. I want you to start giving to the people. म चाहन्छु कि तपाई अब मान्छेहरुलाई यो पैसा दिन सुरु गर्नुहोस्. The more you give, the more you gain. कल्पना गर्नुहोस् कि तपाई दिदै हुनुहुन्छ, तपाई बाँड्दै हुनुहुन्छ मनी. You are making so much of the hospital. You are making many schools. र त्यो स्कुलहरुमा आफ्नो नाम लेखेको हेर्नुहोस्. हस्पिटलमा हजुरको नामबाट हस्पिटल भएको हेर्नुहोस्. तपाईले धेरै वृद्धाश्रमहरु चाहिँ खोल्नु भएको छ र त्यो वृद्धाश्रमहरुमा हजुरको नाम हेर्नुहोस्. And you are giving more and more to the people. तपाई नाच्दै हुनुहुन्छ, तपाई झुम्दै हुनुहुन्छ. And you are enjoying this moment. I want you to touch that money. I want you to smell that money. म चाहन्छु कि तपाई यो मनीलाई सुँग्नुहोस्. The beautiful smell from money is coming. A beautiful smell of money is coming.
You are touching the money from each and every part of your body is touching the money. तपाईं जता जानुहुन्छ केवल मनीकै साथमा जाँदै हुनुहुन्छ र तपाईं आफैमा एउटा मनी हो. You are yourself is a part of it, and this everything belongs to you. यो हर चीज यो तपाईंकै हो. You are feeling so good. You are feeling so relief. Feel the impression of increasing the amount of money everywhere. तपाईं जति दिँदै हुनुहुन्छ, the money is increasing. You are feeling so relaxed. तपाईं जति जति देख्दै हुनुहुन्छ, जति जति मनीलाई देख्दै हुनुहुन्छ, you are more calm, more peaceful and more relaxed. तपाईं नाच्दै हुनुहुन्छ, तपाईं झुम्दै हुनुहुन्छ, तपाईं स्मेल गर्दै हुनुहुन्छ. The more you are seeing it, you are becoming more and more calm. You are becoming so relaxed. You are feeling wonderful. You are feeling like on the top of the world. आफै भित्र भन्नुहोस्, I am the money magnet. तपाईं जता जता जाँदै हुनुहुन्छ, यो मनीको फ्लो उतै उतै बग्दै छ. Wherever you are going, yes, all the money is flowing towards you from each and every direction. पूर्वबाट, पश्चिमबाट, उत्तरबाट, दक्षिणबाट, आकाशबाट, पातालबाट, हरेक डिरेक्सनबाट तपाईलाई केवल मनी नै मनी आउँदैछ. हजारौं गोल्ड, लाखौं सोना. Yes, all this gold, diamond, silver, yes, all this dollar, pound, and everything is coming towards you. अर कल्पना गर्नुहोस् कि माथिबाट लक्ष्मीले तपाईलाई आफ्नो घटाबाट तपाईलाई आशीर्वाद दिँदै हुनुहुन्छ. Lakshmi is giving the आशीर्वाद to you. Imagine that, yes, Lakshmi is giving आशीर्वाद to you. सतनम आदेश गुरुजी को आदेश. ओम गुरुजी. ओ महामाया महालक्ष्मी देवी गरुण वाहिनी द्वारिका क्षेत्र बैठ कर थापन थापी संतोषनाथ विष्णु जी खड़खंड तेज स्वरूप जिसकी अर्धांगिनी कहा लो. 56 करोड़ यादव की राजरानी कहा लो. 56 करोड़ यादव के हाथ से सेवा पूजा आरती धूप ध्यान करा लो. लक्ष्य 84 जी अर्जुन को जोगा दाना पानी आहार पुरा लो. हमारे घटपिंड भय हरणा दोजक तारणा नादविंद ज्योति कला का धर्म इतना महामाया महालक्ष्मी मंत्र संपूर्ण भया श्रीनाथ जी गुरु जी को आदेश आदेश. सतनमो आदेश गुरु जी को आदेश. ओम गुरु जी. ओम महामाया महालक्ष्मी देवी गरुण वाहिनी द्वारिका क्षेत्र बैठकर थापना थापी संतोषनाथ विष्णु जी खड़खंड तेज स्वरूप जिसके अर्धांगनी कहा लो. 56 करोड़ यादव की राजरानी कहा लो. 56 करोड़ यादव के हाथ से सेवा पूजा आरती धूप ध्यान करा लो. लक्ष्य
84 जियाजू नको जोगा दाना पानी आहार पुरालो हमारे घटपिंड बयारन दोजक तारण नाद बिंद ज्योति कला का धर्म इतना महामाया महालक्ष्मी मंत्र संपूर्ण भया श्रीनाथ जी गुरु जी को आदेश आदेश। ओम महालक्ष्मी विद्महे विष्णु प्रियाय धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। Now rub both of your hand, दोनों हाथ को रगड़े। Still close your eyes। यो हातलाई चाहिँ सारा शरीरमा चाहिँ एकचोटि छोड्नु होला माथिबाट तलसम्म। आँखा बन्दै गरेर close your eyes and touch your entire physical body with this hand। Again rub both of your hand। दुईटा हातलाई फेरि तपाईले रगड्नु होला। Create a fire in your hand। Put that into your eyes। Looking at your palm, slowly open your eyes। You can unmute yourself and then you can ask me, how are you feeling? हजुर आज यो मेडिटेसनको साह्रै एकदम नयाँ फिलिङ भयो सर। आज मलाई चाहिँ एकदम पुरै टोटली न्यू भयो। हामीले पैसालाई कुन रूपमा हेर्दा रहेछौँ त अझसम्म है? हेर्नुपर्ने चाहिँ कुन रूपमा रहेछ त? हामीले यो मेडिटेसन रेगुलर रूपमा गर्यो भने तपाईको कुन ठाउँबाट पैसा आउँछ भन्ने कुरा चाहिँ अब दिमागलाई चाहिँ क्लियर हुन्छ के पहिले। सर यो मन्त्र पनि हामीले पाएदेखि हुन्छ सर यो लेखेर हैन पहिला चाहिँ लामा फेरालाई सिद्ध गर्नुस् न। सर त्यो त बत्ती गएर भर्खरै आयो केही सुनिन भरे फेरि रिपिट गरेर हेर्नु पर्ला भिडियो। ए हस् हुन्छ। गुरुजी म शेयर गर्छु। म शेयर गरौँ सर? 1 by 1 गर्नु होला। यस शारदाजी। हजुर मलाई त अब पैसा बल्ल कहाँबाट आउँदो रहेछ भन्ने त चारैतिर सबै पैसै पैसा देखेँ सर। मैले त ढुङ्गा माटोदेखि लिएर जङ्गलका पातदेखि लिएर जति पनि पृथ्वीमा उब्जिने सबै चाहिँ पैसै पैसा रहेछ भन्ने एउटा बाटो खुलेको जस्तो चाहिँ महसुस भयो। That is beautiful. That is very very nice। यति खुल्यो कि मैले सबै ठाउँमा पैसा चाहिँ रहेछ भन्ने चाहिँ देखेँ कि मैले अहिले चाहिँ। हजुर यस नेक्स्ट। हजुर सर म चाहिँ मेरो एक्सपिरियन्स सुनाउँछु। हजुर गर्नुहोस् न भन्नुहोस् न। यो मेडिटेसनमा जाँदाखेरि एकदम शरीर रिल्याक्स हुन्छ र आजभोलि चाहिँ म बिहान कुण्डलिनी योगा गर्दैछु। हजुर अनि हजुरले मेडिटेसन गराउँदाखेरि हियरिङ टचिङ स्मेलिङ मतलब सबै चिज हुन्छ नि, त्यो हुँदाखेरि चाहिँ मेरो त्यो मूलाधार चक्रमा चाहिँ टिक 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 त्यो केही धक्का दिइरहेको जस्तो हुन्छ क्या जब हजुरको मेडिटेसनमा बस्छु। हजुर अनि यो चाहिँ के हुन्छ? यो जस्तै त्यहाँनिर चाहिँ मलाई महसुस भइरहेको हुन्छ, त्यो चाहिँ के हो? अब हेर्नुहोस् है के हुन्छ भन्ने कुरा त अब आजको यो विषय चाहिँ भनेको थोरै एनएलपीतिर जाउँ बढी। जो हामी टपिक्स भन्दा बाहिर बाहिरै चलिरहेछौँ धेरै है होइन? त्यही त नि। अब मूलाधार चक्रको विषयमा चाहिँ सायद मेरो युट्युबहरूमा कतै चाहिँ मूलाधार चक्र भनेर हान्नुभयो होला। हान्नुभयो भने चाहिँ तपाईँले एउटा फुल भिडियो पाउनुहुन्छ 45 अथवा 50 मिनटको। त्यसमा चाहिँ तपाईँले मूलाधार चक्र के हो कस्तो हो अथवा कसरी जागृत हुन्छ अथवा चाहिँ हामीले के रहेछ त रियालिटी भन्ने बुझ्नुहुन्छ सर है। यसलाई चाहिँ एकचोटि तपाईँले हेर्नु होला सर्च गरेर। नेक्स्ट सर नमस्कार। हजुर नमस्ते सर। यो अब जुन अब पैसा प्रतिको एउटा जुन सङ्कोच
फर्म थियो नि हामी बिच त्यो चाहिँ अब हट्यो भन्नुपर्छ क्या सर यो उसले गर्दा किनभने हावामा पनि पैसा आइरहेछ तपाईँको होइन लक्ष्मी गणेश लक्ष्मीले समेत अब तपाईँको आशीर्वाद दिइराखेको मैले चाहिँ अझै कुबेरले पनि दिइराखेको त्यो भिजुअलाइजहरू गरेँ सर होइन अनि अर्को चाहिँ के भने डालो आफ्नो घर परिवार किचनदेखि लिएर टोयलेटसम्म सबै पैसाको फिल भयो क्या हजुर अब त्यो पैसा पनि फेरि मैले त हजुरले त्यो हिरामती के भन्नु हो त्यो हिरामती आजसम्म देखिएको छैन होइन तर पैसा मैले चाहिँ फिल गरेँ तर पैसा चाहिँ गोल्डन कलरको कोइन क्या सर त्यो चाहिँ एकदम धेरै आयो अनि एकदमै अब त्यही हो सर पैसाप्रतिको जुन हाम्रो नेगेटिभ दृष्टिकोणहरू एकदमै अब भनौँ न यसलाई मुखले बयान गर्न नसक्ने अवस्थाहरू छ होइन किनभने अब आकाशबाट तपाईँको 10 किलोमिटर 20 किलोमिटर चारैतर्फबाट जमिनबाट आकाशबाट होइन वायुबाट हाम्रो हरेक श्वासमा पैसा हाम्रो हरेक कणमा पैसा अथवा धन त्यो खालको मलाई चाहिँ अब यो भयो सर होइन अनि अर्को कुरा चाहिँ अघि हुन्छ यो आउट अफ ट्र्याक त नहोला यो पैसाले पनि गर्दाखेरि मलाई चाहिँ यो थडाई चक्रमा धेरै हान्छ क्या सर हजुर त्यो अब थडाई चक्रमा एकदमै धेरै मलाई चाहिँ यो अजना उसमा चाहिँ अब उयो गर्छ होइन अब यो पनि राम्रै होला भन्ने जस्तो लाग्छ सर धन्यवाद सर त्यो धेरै लजिक चाहिँ नलगाउँ सर होइन हो लजिक भन्दा अगाडि बढ्दै जाउँ तर दिस मेडिटेसन छ नि मैले लगभग 10 वर्ष 15 वर्षबाट यो मेडिटेसन मैले रेगुलर गर्छु सर गुरुजी एउटा कुरा सोधौँ है हजुर सर यो पैसा भन्दा कल्पना गर्दाखेरि नि हाम्रो नेपाली त हजारको नोट चाहिँ बिट्टा हर जस्तो लाग्यो यो विदेशी पैसा चाहिँ सानो मात्रै बिट्टा मात्रै आयो कि जस्तो डलर पनि सानो बिट्टा युरो पनि सानो बिट्टा त्यो चाहिँ कि ठुलो बिट्टा नहुँदो ओ अझै पनि काम चाहिँ धेरै बाँकी रहेछ है सर दिमागले अझै पनि एक्सेप्ट गरिसकेको छैन रेगुलरली गर्नु पर्यो आफ्नो बिजनेसलाई चाहिँ नेपालमा मात्र गर्छु म चाहिँ विदेशमा फैलाउन भन्ने सोच हो सर यो चाहिँ बुझ्नु भने विजय चाहिँ ठिक छ नि होइन यसलाई चाहिँ जानेर अब के गर्नु पर्यो विदेशतिर पनि फैलाउनु पर्यो गुरुजी नमस्कार जीवनजी जीवनजी सर नमस्कार हजुर नमस्ते म अलि पैसाको आवश्यकता पुरा गर्ने भएपछि भयो भन्ने मेरो पहिलादेखि कन्सेप्ट थियो तर आजभोलि अस्तिदेखि गर्दाखेरि चाहिँ एकदम त्यो आवश्यकता नै पुरा चेन्ज भएर यदि धेरै पैसा भयो भने धेरै नै कामको बाटोहरू खुल्छन् भन्ने त्यो पनि भयो जसरी हजुरले भिजुअलाइजेसन गर्नु भन्दाखेरि म मेरो पैसा पछाडि दगुरिरहेको छु म यति ठगिरहेको छु अझ पनि पैसा मेरो पछि आइरहेछ त्यो पनि फिल भयो अनि फेरि यहाँ ठ्याक्कै अहिले हावाहुरी आइरहेछ हावाहुरीमै सँगै मेरो म भित्रै आउँदाखेरि पैसा पनि सबै भित्रै आए जस्तो फिल गरेँ सर मैले अनि एकदम एकदम रमाइलो पनि फिल भयो आफूलाई होइन पैसा नै धेरै छ मलाई जहाँ पनि पैसा छ आज पैसामै खेलिरहेको छु जस्तै नाच्दाखेरि पनि तपाईँ पैसा खुट्टामा पैसा जाता पनि पैसा छ जस्तो फिल भयो सर अब हेर्नुहोस् के हुन्छ भन्दा नि सबैभन्दा ठुलो भनेको चाहिँ नि इनकेस तपाईसँग हरेक दिन हो तपाईसँग खातामा अथवा तपाईको चाहिँ पर्समा 5 लाख रुपियाँ हुनु र तपाईको पर्समा 5000 लिएर हिँड्नुमा कति फरक पर्छ भन्नुस् त धेरै पर्छ नि सर फरक त परिहाल्छ पर्समा पर्समै तपाईले हिँड्ने बेलामा 5 लाख रुपियाँ लिएर हिँड्नु र पर्समा चाहिँ 5000 लिएर हिँड्नुमा कति फरक पर्छ आकाश जमिनको फरक पर्छ नि सर हो किन भन्नुस् न पर्छ सर भन्न खोजेको तपाईले 5 लाख रुपियाँ लिएर हिँडेपछि कुन ढुक्क भएर हिँड्नुहुन्छ नि तपाईँ एकदमै निर्धक्क भएर जे काम हो जस्तो समस्या पनि टार्छु अथवा जस्तो समस्या सकिन्छ भन्ने मज्जाले हिम्मत गर्छ हो भनेस् त लाइफमा कहिले त्यो चाहिँ ढुक्क फिल भएर तपाईँ हिँड्नु भएको थिएन नि त तर यो ढुक्क फिल भएर हिँडिसकेपछि तपाईको आत्मविश्वास एकदम अर्कै हुन्छ के सर बुझ्नुमा नि हजुर हजुर अर्को कुरा जबसम्म आत्मविश्वास बढ्दैन तपाईको यो उस पनि आउँदैन के पैसा पनि आउँदैन के हजुर हजुर त्यही भएर मैले के भन्थे राजा बनेर हिँड्नुपर्छ भन्थे कि भन्थेन मैले भन्नुस् त हजुर हिँड्ने बेलामा सोच हाम्रो राजाको जस्तो हुनुपर्छ
तर मलाई सानो छँदा बच्चा छँदाखेरि हामी पहिला पहाडमा बस्दाखेरि चाहिँ माथिबाट जहाज जान्थ्यो भने चाहिँ म एउटा कुरा सेयर गर्छु। त्यतिखेर के सोच्थेँ भने हामी 1-2 जना दाइ भाइहरू के सोच्थ्यो भने यहाँ जहाजमा पैसा लगेर जान्छन्, त्यहाँबाट बोराको बोरै तल झरिदिएपछि हामी पैसा मजाले टिप्थ्यौँ भने त्यस्तो फिल आउँथ्यो कि अहिले पनि म त्यो जहाज देखेर त्यस्तो फिल गर्छु कि हुन्छ। दिस इज भेरी भेरी नाइस सर। इम्पोर्टेन्ट चिज भनेको चाहिँ पैसाको लागि चाहिँ हामीलाई चाहिँ के बनाइयो भन्दा बच्चामा चाहिँ जुन हाम्रो क्रिएटिभिटी थियो नि हो, त्यो क्रिएटिभिटीलाई चाहिँ ठोकी नै मारियो के त्यो क्रिएटिभिटीलाई चाहिँ। वी आर अगेन बिकमिङ अ चाइल्ड, बुझ्नुभयो नि? हामी फेरि बच्चा बन्दैछौँ, हामी बच्चा बन्नुपर्छ क्रिएटिभिटीको लागि। हामीले चाहिँ के गर्यो, हाम्रो सोसाइटीको अथवा चाहिँ हाम्रो पाठ्यक्रम कस्तो छ भन्दा हाम्रो चाहिँ राइट ब्रेन ठुलो छ हो, तर हाम्रो जति पनि रुल्स रेगुलेसनदेखि लजिक छ नि त्यो तपाईँको राइट ब्रेनको लागि छैन के, द्याट इज फर अ लेफ्ट ब्रेन। तर नेचरले के दिएको छ त, नेचरले चाहिँ हामीलाई राइट ब्रेन चाहिँ ठुलो दिएको छ भनेपछि त वी निड टु युज द्याट मोर। तर हामीले चाहिँ के गर्यौँ त, हाम्रो सोसाइटीले रुल्स एन्ड रेगुलेसनले चाहिँ अब यो हामीले चाहिँ राइट ब्रेनलाई चाहिँ इम्पोर्टेन्ट नै दिएनौँ कि वी आर ओन्ली गिभिङ द इम्पोर्टेन्स टु द लेफ्ट ब्रेन। फाइनली जति जति तपाईँ भिजुअलाइज गर्दै हुनुहुन्छ, जति जति सबै चिज गर्दै हुन्छ, यु आर युजिङ द्याट क्रिएटिभिटी। तपाईँले देख्ने भनेको चाहिँ राइट ब्रेनले हो, सोच्ने भनेको चाहिँ राइट ब्रेनले हो, तर बोल्ने भनेको त कसले त, लेफ्ट ब्रेनले। देख्दैछ एउटाले, बोल्दैछ अर्कोले, हेर्नुहोस् त। क्लियर छौ? हजुर एकदम। यस दिपक थापाजी। गुरुजी म त निशब्द वर्णन गरेर नसक्ने अवस्थाको मा पुगिएछ। माइन्डसेट त मैले टोटली चेन्ज भयो भनिसकेँ। अहिले त सबैतिर उही कृपा, लक्ष्मी माताको कृपा भन्दा अरू केही देखिनै छोडेँ मैले। धेरै धेरै धन्यवाद गुरुजी। यस नेक्स्ट। हजुर सर। हजुर नमस्ते सर। नमस्ते हजुर। मलाई यस्तो आनन्द फिल भयो नि सर, झन् अब अगाडिदेखि नै दिउँसो गर्दाखेरि पनि एकदमै रिल्याक्स भएको थियो। अगाडिको मर्निङको मैले हजुरको अरू भिडियो हेरेर नि गरेको थिएँ, अनि अहिले गर्दाखेरि त झन् यस्तो आनन्द भयो, यस्तो एज इफ मैले त सबै पाइसकेँ जस्तो कि यस्तो अहिलेसम्म त्यस्तो फिलै गरेको थिइनँ। एकदमै खुसी फिल भयो सर। भेरी नाइस, वन्डरफुल कृपा। अनि सर त्यो नोटवाला पैसा भन्दाखेरि चाहिँ म त्यो नेपाली पैसा नि देख्दिनँ, डलर भन्दा डलर पनि हुँदैन, पैसा आइरहेछ थाहा छ, कोइन पनि हुँदैन, सुनहरू हुन्छ, डायमन्ड हुन्छ, अनि पैसाको नोट चाहिँ आउँछ ठ्याक्कै यो भन्न चाहिँ। अहिले हेर्नुहोस् त, यो कोरोनाको टाइममा सुन कति बढिरहेछ। हजुर हैन? यस नेक्स्ट। गुरुजी म मेरो कुरा राखौँ। हजुर। वास्तवमा मेरो धारणा अघि पनि भनिसक्नु भएको छ एकजना सहभागी साथीले होइन, उहाँलाई चाहिँ म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। मैले पैसाको सवालमा चाहिँ के सोच्ने गर्थेँ पहिले भने आफूसँग आफ्नो आवश्यकताहरू परिपूर्ति भयो भने अब त्यति भए पुग्छ, अब चाहिँ नि खुसी हुन पुग्छ भन्ने लाग्थ्यो कि। तर हजुरसँग बसेपछि चाहिँ यो धारणा मलाई टोटल्ली चेन्ज भइरहेछ। अनि मलाई थाहा छैन, आज म चाहिँ नि नयाँ ठाउँमा इमेजिनेसन गरेको छु। अब यो भिजन फेरि पनि मैले भोलि अब यो गर्दाखेरि देख्छु कि देख्दिनँ त्यो त मलाई थाहा छैन होइन, त्यही ढङ्गको इमेजिनेसन हुन्छ कि हुँदैन त्यो थाहा छैन। तर जुन ढङ्गले आज इमेजिन गरेको छु यो चाहिँ टोटल्ली एकदम हजुरलाई चाहिँ धन्यवाद दिन चाहन्छु कि यसको लागि। थ्याङ्क यू सो मच। वन्डरफुल छ होइन, चारैतिरबाट पैसाहरू चाहिँ नि आइराखेको, पैसाहरूको चाहिँ वर्षा भइराखेको, अनि त्यसलाई चाहिँ इन्भेस्ट गरिराखेको होइन, हो त्यस्तो टाइपको। अब जस्तै मैले इकोनोमिक्स पढिरहँदाखेरि पनि पढेर चाहिँ त्यो केही पनि हुँदो रहेछ क्या, इमेजिनेसन गर्दाखेरि चाहिँ धेरै कुरा हुँदो रहेछ भन्ने कुरा आज चाहिँ त्यो फिल गरेँ क्या मैले। कहिले कहिले इन्स्ट्रक्सन गरिरहँदाखेरि पनि अब हो त्यो चाहिँ महसुस भएको छ। र मैले चाहिँ हजुरलाई योभन्दा भोलि या पर्सि पनि यसलाई निरन्तरता दिन्छु, अनि त्यसपछि कस्तो फिलिङ हुँदो रहेछ क्या यसपछि निरन्तरता दिँदै गर्दा, त्यो कुराहरू चाहिँ सेयर गर्न चाहन्छु। अहिलेको लागि धन्यवाद गुरुजी। वन्डरफुल प्रदीपजी। यस, हामी आज मात्र गरेर हुँदैन, यसलाई चाहिँ दिस सुड बी द रुटिन। एटलिस्ट यो मेडिटेसन चाहिँ तपाईँको रुटिनमा हुनु पर्यो है। हजुर हजुर। अहिले आज गरेको मेडिटेसन चाहिँ दिस सुड बी अन यर रुटिन। जबसम्म तपाईँले रुटिन बनाउनुहुन्न यो मेडिटेसनलाई, लाइफमा चाहिँ कति धेरै चिजको लागि चाहिँ हेर्नुहोस् न, हामीले अपर्च्युनिटी पनि हामीले ग्र्याब गर्न सक्दैनौँ के। हजुर हजुर। मैले यसको लागि त रुटिन बनाएर डेली गर्ने उसमा छु के, सोच बनाइसकेँ आजबाट होइन। अलिकति चाहिँ मलाई
एकदम त्यो चेन्ज भइरहेछ। मेरो मेन्टालिटी नै चेन्ज भयो कि गुरु। धन्यवाद यसको लागि हजुरलाई धेरै धेरै। थ्याङ्क यू। नेक्स्ट सर नमस्कार। हेलो कस्तो साइलेन्स भएर बसिदिनु भयो क्या तपाईँहरू चाहिँ। हेलो हजुर सर नमस्कार। हजुर धर्मेशजी। सर मैले अहिले धेरै खुसी लाग्यो है सर, अनुहार एकदम हजुर भन्नुहोस् सर। एकैचोटि दिमागमा 1 करोडको इमेज बस्यो है सर। मैले त पैसा झरेको हेरिरहेछु चारैतिर, 10 किलोमिटर टाढा होइन, नजिकै तल माथि अनि छेउ छाउ होइन, भित्र उपर सबैतिरबाट। अनि मलाई त्यो ठ्याक्कै 1 करोडको इमेज आउँछ है सर। मैले जे गरेँ नि सिधै। हेलो हजुर भन्नुहोस् न। त्यो 1 करोडको इमेज बस्छ है सर मेरोमा। मसँग 1 करोड छ भनेर त्यति फिल हुन्छ सर। अब हेर्नुहोस् है, 1 करोड मात्र भनेर चाहिँ उस नगर्नु सर, यसलाई चाहिँ अझ बढी बढाउनु होला है। त्यसैको लागि मैले यो कुरा राखेँ है सर। हजुर के आउँछ भनेर त्यो 1 करोड इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ? त्यही त नि होइन, यसलाई चाहिँ अझ चाहिँ बढाउनु होला। हुन्छ, म यो भिडियोलाई चाहिँ जति सक्दो म अपलोड गरिदिन्छु। किन भन्दा हेर्नुहोस् है, यो क्लास भ्याइसकेपछि यो भिडियो सेभ हुनको लागि पनि 30 देखि 40 मिनट लाग्छ क्या टाइम। फेरि यहाँ सेभ हुनको लागि त्यो सेभ भइकन फेरि अपलोड गर्नु पर्यो होइन हो, यसको लागि चाहिँ टाइम लाग्छ। अर्को कुरा चाहिँ यसै बिचमा मेरो अरू पनि क्लास हुने भएको भएर चाहिँ कहिले कहिले चाहिँ तपाईँको अपलोड गर्न चाहिँ मलाई पनि उस हुन्छ। अब आज त लामा फेराको क्लास नभए पनि अरू क्लास भएको भएर मैले जति सक्दो छिटो चाहिँ म यसलाई चाहिँ अपलोड गरिदिन्छु। हजुर हिजोको पनि बाँकी छ। हिजोको अपलोड भएको छ कि छैन सर? हजुर हिजोको अपलोड भएको छैन, म केही टाइममा अपलोड गरिदिन्छु। Yes, next. If you have any question, you can ask. नत्र भने आजको लागि चाहिँ क्लास यति नै गर्छौँ होइन? सर एउटा सोध्नु पर्ने थियो। हजुर भन्नुहोस् न। सर हाम्रो यो मेमोरी क्लास चाहिँ कहिलेदेखि स्टार्ट हुन्छ? धेरै साथीहरू सोध्दै थिए। अहिले लकडाउनको अफर भन्दा अगाडि नै भयो भने 25 अथवा 26 बाट सुरु गर्नुपर्छ भन्ने सोचिरहेको छौँ सर। हुन्छ सर। लकडाउन चाहिँ अझै पनि बढ्छ, ढुक्क हुनुहोस् है। हो यो भएपछि सबैलाई भन्नलाई पनि सजिलो हुन्छ सर। अलिक त्यही भएर लकडाउन चाहिँ अझै बढ्छ होइन। अझै पनि हामीले सिक्न पर्ने कुराहरू चाहिँ धेरै छ। अब मैले चाहिँ उस गर्दैछु एउटा त्यो मेमोरीको लागि चाहिँ हजुर एउटा बनाउँदैछु कि लिस्ट बनाउँदैछु कि, बुझ्नुभयो नि? हुन्छ सर, त्यो बनाएर हजुरले प्रोभाइड गर्नुभयो भने हामीलाई सजिलो हुन्छ। हुन्छ सर। यो सानो बच्चाहरूको लागि अलग्गै प्रोग्रामको पनि के व्यवस्था छ सर एनएलपी को? यस्तो छ नि सर, तपाईँको हामीले चाहिँ यो मिड ब्रेन एक्टिभेसनहरू चाहिँ गराउन चाहिँ कहिले छ सर त्यसको? त्यो मेरो बच्चा छ कि सानो। त्यही त नि। अब यो मैले चाहिँ सोचिरहेको थिएँ नेपाल आउने बेलामा चाहिँ बरु बच्चाहरूलाई चाहिँ तपाईँको मिड ब्रेन एक्टिभेसनहरूको चाहिँ ट्रेनिङ दिनुपर्छ कि भनेर है। र अहिलेको लागि चाहिँ यति धेरै प्याक छु कि सर, म टाइम मेरो सेड्युल हेरेर मैले चाहिँ मेरो क्यालेन्डर हेरेर ल कुन दिन म थोरै फ्री हुन्छु म हजुरहरूलाई खबर गर्छु 7 दिन पहिले। हुन्छ सर। यो बच्चाहरूको एकचोटि सर त्यो मिड ब्रेन एक्टिभेसनको प्रोग्राम 5 दिन 7 दिन 10 दिन कति दिनको हुन्छ त्यो गराउन सर। ए ल हुन्छ नि सर। कति वर्षसम्म हुन्छ सर त्यो? 16 वर्षसम्मको बच्चाहरूको लागि चाहिँ अब तपाईँको रिजल्ट छिटो देखिन्छ है। हजुर। र अब अलि चाहिँ पछाडिको बच्चाहरूलाई चाहिँ अब नहुने चाहिँ होइन होइन, तपाईँको 22 वर्षसम्मको लागि चाहिँ देखिएको छ, देखिन चाहिँ। र अब हुन चाहिँ अब 33 वर्षसम्मको लागि पनि
कसैले चाहिँ गरेको रेकर्ड छ। तर 16 वर्षसम्मको लागि नर्मल्ली 95% लाई चाहिँ हुन्छ। गुरु नमस्कार, म अर्जुन घिमिरे गुरु। हजुर घिमिरे सर भन्नुहोस् न। बेसिकली गुरु यो जब मेडिटेसन गरिन्छ अनि यो जब यो एचिभमेन्टको कुराहरू आउँछ नि हैन, हजुर, अनि जब रिजल्ट आइसके पछाडि चाहिँ मेरो एउटा अबलाई के भने प्रब्लम भने के जस्तो जब मेरो इमेजिनेसनमा गइसके पछाडि जब रिजल्ट गर्ने मतलब जब अवार्डेड भइसकेको एचिभ भइसकेको जब लास्ट स्टेज पुरा आइसकेपछि आई फिल क्वाइट मोर इमोसनल क्या, आँसु बढी आउने, भावनामा एकदमै यो भएर चाहिँ एकदमै हुन त आँसु बढी आनन्द पनि आउने। यो बेसिकली हुन्छ नि मेडिटेसन गर्दाखेरि पनि हुन्छ। जस्तो अहिले मैले लामा फेर क्लासहरू गरिराख्दाखेरि यो कुराहरू भइरहेको छ, यसको इम्प्याक्ट के होला अब मेरोमा? यो भन्न खोजेको अर्जुन चाहिँ कस्तो हो भन्दा नि तपाईँ चाहिँ थोरै अब मान्छेहरू चाहिँ 3 प्रकारका हुन्छन्, भिजुअल, अडिटरी, काइनेस्थेटिक हुन्छन्। यो इमोसनल हुने भनेको युआर काइनेस्थेटिक पर्सन हो भन्ने कुरा हो के। भन्न खोजेको अर्थ तपाईँले कुनै पनि भिजुअल गरेर कुनै पनि चिज गरेर जबसम्म तपाईँ इमोसनल बन्नु भएन भने, कुनै पनि चिजमा तपाईँको इमोसन्स आएन भने चाहिँ त्यो चाहिँ लङ टाइमसम्म रहँदैन भन्ने कुरा हो के। तर जब तपाईँ इमोसनल हुनुहुन्छ, जब तपाईँलाई चाहिँ भित्रको इमोसनलसम्म चाहिँ अवेकन हुन्छ, द्याट थिङ विल स्टे विथ यु फर अ भेरी भेरी लङ टाइम भन्छ क्या, बुझ्नुभयो नि? दिस इज टोटली फाइन एन्ड दिस इज far better than the people who does not become emotional. Thank you so much. Thank you so much. Yes. Yes, please. सर यो भिडियो चाहिँ अहिले अपलोड गर्नु ल। ल हुन्छ, म यसलाई चाहिँ सबैभन्दा पहिला त अपलोड भन्दा पनि लाइभमा राखिदिइहाल्छु, अपलोड पनि गरिदिइहाल्छु है। हस्। यस, आजको लागि चाहिँ यति गरौँ त्यसो भए है। इट वाज भेरी नाइस टु सी अल अफ यु टुडे एन्ड म चाहन्छु कि यो अहिलेको मेडिटेसनलाई चाहिँ तपाईँले रेगुलरली एभ्री डे जस्तो चाहिँ तपाईँले यसलाई चाहिँ गर्नु होला एन्ड यु क्यान सी द डिफरेन्स विथ इन फ्यु डेज। तपाईँ आफैले भन्नुहुन्छ कि मैले पैसालाई कुन रूपमा लेख्थेँ अथवा पैसालाई चाहिँ कुन रूपमा हेर्थेँ, आज मैले कुन रूपमा हेर्दैछु, पैसा मलाई चाहिँ लाइफमा कसरी आउँथ्यो, अहिले कसरी आउँदैछ। यु विल बी सरप्राइज टु सी योर ओन लाइफ। I'm always very happy to talk with all of you. हजुर सुरेशजी। सर यो मिड एक्टिभेसन केटाकेटीको लागि के सर हामी यो अनलाइन क्लासबाटै चलाउँछौँ कि सर प्रत्यक्ष भेटघाट हुन्छ सर? अब हेर्नुहोस्, अब प्रत्यक्ष भेटघाट भएको भने चाहिँ राम्रो, भेटघाट भएन भने पनि अब अहिलेको अवस्थामा लकडाउन कहिलेसम्म हुने हो थाहा छैन। त्यही भएर अब अहिलेको लागि चाहिँ तपाईँको अनलाइनबाट गर्ने विषयमा चाहिँ म एकचोटि सोचौँला सर। ओके सर, थ्याङ्क यू सर। थ्याङ्क यू सर। गुरुजी नमस्कार। हजुर नमस्ते सुशीलजी। यो केटाकेटीलाई हामी त्यही हेलिङ प्रोसेस युज गर्न सक्छौँ नि हामी? हजुर, केटाकेटीलाई पनि हामी त्यही हेलिङ प्रोसेस जो हामी गर्छौँ त्यही युज गर्न सक्छौँ नि हामी? सक्नुहुन्छ सर। हस् हस्, थ्याङ्क यू। यस हुन्छ त आजको लागि। सर यो 8 वर्षको बच्चालाई हुन्छ? हुन्छ, किन नहुने। तपाईँले मिड ब्रेन एक्टिभेसन भनेको कस्तो हो भन्नुहुन्छ भन्दा नि तपाईँले रवि लामी छानेजीको एउटा प्रोग्राममा एकजना बच्चाले चाहिँ आँखा बन्द गरेर तपाईँले पढेको देख्नुभएको थियो होला है। त्यो मिड ब्रेन एक्टिभेसन भनेको त्यही नै हो। तर त्यसको चाहिँ 9 डिफ्रेन्ट लेभल हुन्छ, बुझ्नुभयो नि? 9 डिफ्रेन्ट लेभलमा चाहिँ त्यसमा चाहिँ सुरुमा त्यो हुने भयो, जब त्यो लेभल बढ्दै जान्छ दे क्यान डु द टेलिप्याथी, बुझ्नुभयो नि? तपाईँलाई हेरेर तपाईँको दिमागमा के चलिरहेछ पनि बच्चाले भन्न सक्छन्। सेकेन्ड चिज। थर्ड चिज स्पिड रिडिङ। तपाईँले बुक हेर्नुभयो हो, सर र एकचोटि बुक हेर्नुहुन्छ, 3-4 चोटि हेर्नुभयो भने बुकमा कुन पेजमा के लेखेको छ समेत चाहिँ तपाईँको बच्चाले भन्न सक्छन्। मसँग 7-8 जना बच्चाहरू छन् जुन हामीले उनीहरूलाई ट्रेनिङ दिएको बच्चाहरू, जसले चाहिँ बुकलाई चाहिँ फ्लिप गरेर चाहिँ भनिदिन्छन् कि बुकभित्र के लेखेको छ, कुन चाहिँ पेजमा कुन चाहिँ कन्टेन्ट छ भनेर। यो चिजको जरुरत चाहिँ नेपालमा एकदमै धेरै छ है। गुरुजी कति वर्षदेखि माथिको हुन्छ सर गुरुजी? 6 वर्षभन्दा माथि नर्मल्ली 16 वर्षसम्मको बच्चाहरूलाई चाहिँ एकदमै रिजल्ट छिटो आउँछ। त्योभन्दा अब 16 वर्षभन्दा माथिको लागि चाहिँ तपाईँको नहुने चाहिँ होइन होइन हो, तर अब तपाईँको अलि बढी चाहिँ दिनु पर्यो क्या, एफेक्ट दिनु पर्यो क्या। हस्, थ्याङ्क यू है। यस, तपाईँको मिड ब्रेन एक्टिभेसनहरू चाहिँ पेड नै हुन्छ है, यो फ्री चाहिँ एनएलपी मात्र हो होइन। बरु चाहिँ इभन मेमोरीको लागि पनि म एकदम मिनिमम प्राइस राख्छु 500 अथवा 1000 रुपियाँ, जसले चाहिँ सबैजनाले चाहिँ लिन पनि सक्नुहोस् होइन हो।
आई टेल म तपाईँलाई एक्चुअली कन्टेन्ट बनाएर म उसमा गरिदिन्छु, पठाइदिन्छु कि हाम्रो क्लास कहिलेबाट हुन्छ भनेर। भेरी नाइस टु मिट विथ अल अफ यु। यस, आज चाहिँ तपाईँको लामाफेराको क्लास छैन, स्याटरडे एन्ड सन्डे चाहिँ लामाफेराको क्लास हुँदैन है सर। हजुर हेलो, एउटा कुरा भनिहाल्नु पर्यो कि हजुर जाँदा जाँदै, यो निशुल्क कुनै पनि कुरा लिनु हुँदैन भन्ने यो नेपालीहरूको जुन त्यो बिलिफ छ नि, यो चाहिँ राम्रो बिलिफ रहेछ है सर। त्यो चाहिँ एकदम राम्रो कुरा हो सर है। हजुर सर, हस् धन्यवाद। हस् धन्यवाद। धन्यवाद।